नमस्ते सबैलाई, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। म आज तपाईँहरूको लागि इन्जिनियरिङ ड्रइङ लिएर आएको छु। सो इन्जिनियरिङ ड्रइङ पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने तपाईँको मनमा प्रश्नहरू उठ्न सक्छ कि वाट के हो यो इन्जिनियरिङ ड्रइङ भन्ने। त्यस्तै फर हुम, कसले इन्जिनियरिङ ड्रइङ पढ्ने, त्यसै गरी वाइ किन यो पढ्ने र यसको महत्त्वहरू के छ। सो इन्जिनियरिङ ड्रइङलाई सिम्पली हामी बुझ्दा इन्जिनियरिङ ड्रइङ भनेको एउटा प्राविधिक व्यक्तिले आफूसँग भएका प्रविधिहरूको प्रयोग गरेर आफूले गरेको सम्पूर्ण कामलाई एउटा पेपरमा चित्रण गर्नु हो। यसको डेफिनेसनमा पछि जानेछौँ। त्यसपछि हेरौँ यो फर होम कसका लागि कसले पढ्ने। कसले पढ्ने भन्दा स्पेसली बिई सिभिल, मेकानिकल इन्जिनियरिङ, जियोमेट्रिक्स इन्जिनियरिङ, र त्यसै डिप्लोमा इन सिभिल इन्जिनियरिङ, यो इन्जिनियरिङ संकायको सम्पूर्ण इन्जिनियरिङ संकायहरूको फर्स्ट सेमिस्टर अथवा फर्स्ट इयरमा यो सब्जेक्ट राखिएको हुन्छ र एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँहरूका लागि फुल कोर्स हो, तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ। त्यसै गरी इन्ट्रेस्टेड भाइ बहिनीहरू हुनुहुन्छ भने ड्रइङमा इन्ट्रेस्ट राख्ने भाइ बहिनीहरू तपाईँहरूले पनि इन्जिनियरिङ ड्रइङको फुल कोर्स गर्न सक्नुहुन्छ। त्यस्तै यो सब्जेक्टको एउटा विशेषता के छ भनेपछि यो सब्जेक्टका लागि कुनै पनि क्वालिफिकेसन चाहिँदैन। एउटा सब्जेक्ट पढ्नुहोस् अनि त्यसपछि मात्र यो पढ्नुहोस् भन्ने हुँदैन। यो सब्जेक्ट जुनसुकै मान्छेले पनि स्टार्ट पढ्दा हुन्छ। त्यसै गरी कुनै एजको पनि लिमिटेसन छैन। बच्चाहरूले मात्रै अथवा इन्जिनियरिङ गरिरहेको मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन। सबैले यो गर्दा धेरै कुराहरू सिक्न पाउनुहुनेछ। त्यस्तै इन्जिनियरिङ ड्रइङ र इन्जिनियरिङ ग्राफिक्स, इन्जिनियरिङ ड्रइङ र इन्जिनियरिङ ग्राफिक्स कुनै ठाउँमा तपाईँहरूले इन्जिनियरिङ ग्राफिक्स पनि देख्नु भएको होला। इन्जिनियरिङ ड्रइङ र इन्जिनियरिङ ग्राफिक्समा के फरक छ अथवा के भिन्नता छ भने त्यहाँ केही पनि भिन्नता छैन। कुनै युनिभर्सिटीले यसलाई इन्जिनियरिङ ग्राफिक्स भनेर आफ्नो सिलेबसमा राखेको छ भने कुनै युनिभर्सिटीले इन्जिनियरिङ ड्रइङ, तर दुइटै एउटै हो, दुइटैको कन्टेन्ट एउटै हो। हामीले सिक्नुपर्ने कुराहरू दुइटैमा सेम हो। र इन्जिनियरिङ ड्रइङलाई हामीले युनिभर्सल सब्जेक्ट पनि भन्छौँ। युनिभर्सल सब्जेक्ट यानि विश्वव्यापी पढाइने विषय। कुनै एउटा युनिभर्सिटीमा यसको अलगै सिलेबस र अर्को युनिभर्सिटीमा अलगै गरेर पढाइँदैन। यो सब्जेक्टको सिलेबस सबै युनिभर्सिटीहरूमा सेम हुन्छ र तपाईँ जुनसुकै देशबाट पढ्नुहोस् अथवा जुनसुकै युनिभर्सिटीबाट पढ्नुहोस्, इन्जिनियरिङ ड्रइङमा पढ्नुपर्ने कुराहरू सबैको एउटै हो। मानव सभ्यताको विकास हुँदै गर्दा मानिसले के बुझ्यो भन्दा आफ्नो आइडियाहरूलाई उसले कुनै ठाउँमा स्टोर गर्न सक्यो भने उसले आफ्नो कामलाई अझ राम्रो प्रभावकारी बनाउन सक्छ। त पुरानो समयमा आफ्नो नलेजलाई, आफ्नो ज्ञानलाई आफ्नो अर्को पिँढीलाई हस्तान्तरण गर्नका लागि ढुङ्गाहरूमा, ताडपत्रहरूमा आफ्नो आइडियालाई स्टोर गरिन्थ्यो, चित्रको फर्ममा अथवा लेखेर बनाइन्थ्यो भने। त्यसै गरी त्यो कुरा झन् राम्रो तब बन्न थाल्यो जब पेपरको युज हुन थाल्यो। साइन्टिफिक इन्भेन्सनका लागि मसिन पार्टहरूको म्यानुफ्याक्चरका लागि र कन्स्ट्रक्सन प्रोजेक्टहरूका लागि आफ्नो आइडियालाई पहिला कुनै फर्ममा स्टोर गरिन्छ र पेपरमा स्टोर गर्दा यो झन् राम्रो प्रभावकारी बन्न थाल्छ। त्यस्तै ठुलो ठुलो कन्स्ट्रक्सन प्रोजेक्टहरू के हुन्छ भने एक दिनमा भ्याइदैन र आफ्नो आज हामीलाई
जुन आइडियामा काम गर्दैछौँ त्यही आइडिया हामीले अहिले नै एक्जिक्युसन गर्न सक्दैनौँ। त्यसका लागि हामीलाई सयौं र हजारौं वर्ष पनि लाग्न सक्छ। जस्तै ग्रेट पिरामिड अफ इजिप्ट यो बनाउँदाखेरि टोटल 21 वर्ष लागेको थियो। त्यस्तै इन्डियाको ताजमहल बनाउँदाखेरि 20 वर्ष लागेको थियो र ग्रेट वाल अफ चाइना बनाउँदाखेरि हाम्रो 10 वर्ष जति लागेको थियो। भने यतिका वर्षसम्म हाम्रो आइडिया त हाम्रो भोलेटाइल ब्रेनले क्याप्चर गर्न सक्दैन। त्यही कारण यी आइडियाहरूलाई हामीले हाम्रो पेपरमा स्टोर गर्नुपर्छ। त्यस्तै यी प्रोजेक्टहरूमा काम गर्दा एकजना दुईजनाले काम गरेर हुँदैन, त्यहाँ धेरै इन्जिनियरहरूले काम गर्नुपर्छ। तिनीहरूले एकअर्कासँग कोअर्डिनेट हुनुपर्छ र धेरै वर्करहरू पनि लाग्छन्। त्यति बेला ती इन्जिनियरहरूले एकअर्कासँग कम्युनिकेट गर्नुपर्छ। त्यो प्रोजेक्टको बारेमा के गर्ने कसरी गर्ने भन्ने कम्युनिकेट गर्न सक्छ। र यो पनि हुन सक्छ कि त्यही इन्जिनियरहरू एकै देशको र एकै ठाउँको नहुन सक्छ। धेरै देशहरूबाट आएर धेरै ठाउँहरूबाट आएर सँगै काम गरिराखेको हुन सक्छ। सो त्यति बेला इन्जिनियरिङ ड्रइङले के गर्छ त भन्दा प्रोजेक्टको बारेमा इन्जिनियरहरूलाई र अनि अरू सरकारवाला मान्छेहरूलाई प्रोजेक्टसँग कम्युनिकेट गराउँछ। सो कम्युनिकेट अबाउट द प्रोजेक्ट। त्यो प्रोजेक्ट हाम्रो साइन्टिफिक इन्भेन्सन पनि हुन सक्छ, मसिन पार्टको म्यानुफ्याक्चर पनि हुन सक्छ र कन्स्ट्रक्सन प्रोजेक्ट पनि हुन सक्छ। सो एकअर्कासँग एक मान्छेलाई अर्कोसँग कम्युनिकेट गराउने हुँदा हाम्रो यो इन्जिनियरिङ ड्रइङलाई हामी ल्याङ्ग्वेज अफ इन्जिनियर पनि भन्छौँ। दिस इज अल्सो कल्ड द ल्याङ्ग्वेज अफ इन्जिनियर। हाम्रो कुनै पनि ठाउँमा भनेको हाम्रो कुनै पनि एकाडेमिक इयरहरूमा कुनै विषयहरू थ्योरी बेस्ड हुन्छन् र कुनै विषयहरू न्युमेरिकल बेस्ड हुन्छन् र कुनै विषयहरू थ्योरी पनि हुन सक्छ न्युमेरिकल पनि, दुईटैको कम्बाइन हुन सक्छ। तर यो इन्जिनियरिङ ड्रइङ मात्र हाम्रो एउटा विषय हो जो न टोटली थ्योरी हो न न्युमेरिकल हो। न्युमेरिकल त हामीलाई यहाँ त्यस्तो खासै काम लाग्दैन, अलि क्यालकुलेसनहरू मात्रै गर्नुपर्ने हो। र तपाईहरुले यो थ्योरीमा यो लेख्ने खालको इक्जाम पनि होइन। सो यो सब्जेक्टलाई चाहिँ हामी एउटा अलगै नाम दिएका छौँ जसलाई भन्छौँ स्किल बेस्ड सब्जेक्ट। यो भनेको तपाईहरुको स्किल बनाउने सब्जेक्ट हो। यसमा तपाईहरुले थ्योरीहरू बुझ्नुपर्छ र त्यसपछि त्यसलाई पेपरमा उतार्दै आफ्नो ड्रइङलाई अझ राम्रो बनाउँदै जाने हो र तपाईहरुको स्किल बढ्छ। र यदि कुनै मान्छेले भन्छ कि म इन्जिनियर हो तर मलाई ड्रइङ आउँदैन भने त्यो हुन सक्दैन हैन। बिना ड्रइङ कुनै मान्छेलाई हामीले इन्जिनियर भन्न मिल्दैन। हामीले देखिसक्यौँ कि इन्जिनियरिङ ड्रइङको महत्त्व कुनै पनि ठाउँमा कति अनिवार्य छ। सो इन्जिनियरिङ ड्रइङको महत्त्व पहिले पनि थियो, अहिले पनि छ र तबसम्म रहिरहनेछ जबसम्म मानिसले आफ्नो सृजनात्मक कार्यहरूलाई छोड्दैन। एउटा राम्रो स्किल्ड इन्जिनियरले आफ्नो स्किललाई दुई स्टेपमा विकास गर्नुपर्छ। पहिला he must be able to draw clearly and rapidly the freehand technical sketches। आफ्नो प्राविधिक स्केचहरूलाई उले क्विक र क्लियर बनाउन सक्नु पर्यो। दोस्रो सेकेन्डली he must be proficient in drawing to the scale instrumental drawing। र आफूले बनाएको त्यो ड्रइङलाई एउटा उचित स्केलमा ड्र गर्न सक्षम हुनु पर्यो। इन्जिनियरिङ ड्रइङको डेफिनेसन हेर्ने हो भने के छ त भन्दा इट इज अ टाइप अफ टेक्निकल ड्रइङ that is used to convey information about an object। यो एउटा प्राविधिक ड्रइङ हो, सामान्य ड्रइङ नभएर यसलाई हामी प्राविधिक ड्रइङ भन्ने गर्छौँ। र जसले के गर्छ त हामीलाई कुनै अब्जेक्टको इन्फर्मेसन दिन्छ। अब इन्फर्मेसन भन्दा यसले के कुरा भन्छ भन्दा कुनै अब्जेक्टको शेप, साइज, फिनिश, डाइमेन्सन
भ्यूज। यी कुराहरू हामीलाई इन्जिनियरिङ ड्रइङले भन्ने गर्छ र एउटा एउटा कुराहरू हामी च्याप्टर वाइज गर्दै सिक्नेछौँ। सो लेट्स स्टार्ट इन्जिनियरिङ ड्रइङ। इन्ट्रोडक्सन पार्ट पश्चात अब हामी जानेछौँ सिलेबस ओभरभ्यूतर्फ। इन्जिनियरिङ ड्रइङलाई हामीले इन्जिनियरिङ ड्रइङ फर्स्ट र इन्जिनियरिङ ड्रइङ सेकेन्ड भनेर दुईवटा पार्टमा डिभाइड गरेका छौँ, जसमा इन्जिनियरिङ ड्रइङ फर्स्ट चाहिँ हामी फर्स्ट सेमिस्टरमा पढ्ने गर्छौँ भने इन्जिनियरिङ ड्रइङ सेकेन्ड चाहिँ हामी सेकेन्ड सेमिस्टरमा पढ्ने गर्छौँ। त्यसै अनुसार हामीले हाम्रो सिलेबस राखेका छौँ र कन्टेन्टहरू तपाईँहरूका लागि ल्याएका छौँ। पहिला हामी इन्जिनियरिङ ड्रइङ फर्स्टको सबै टपिकहरू कभर गरिसकेपछि अनि मात्र हामी इन्जिनियरिङ ड्रइङ सेकेन्डमा जानेछौँ। इन्जिनियरिङ ड्रइङ फर्स्टमा हाम्रा टोटल 9वटा मोड्युल रहेका छन्। मोड्युल भनेको च्याप्टरहरू हाम्रो टोटल 9वटा च्याप्टर रहनेछन् र हाम्रो प्लेलिस्टमा मोड्युल 1, मोड्युल 2, मोड्युल 3 गर्दै टोटल 9वटा मोड्युलमा हामीले सबै टपिकहरू ल्याउनेछौँ। सो अब सुरु गरौँ पहिला इन्जिनियरिङ ड्रइङ फर्स्ट र हेरौँ यसको 9वटा मोड्युलमा के कुराहरू हामीले पढ्नेछौँ। हाम्रो पहिलो मोड्युल रहेको छ इन्स्ट्रुमेन्टल ड्रइङ प्र्याक्टिस एन्ड द टेक्निक, जहाँ हामी हाम्रो विभिन्न इन्स्ट्रुमेन्टहरू युज गरेर अब हामी टेक्निकल ड्रइङका केही टेक्निकहरू सिक्नेछौँ र ती इन्स्ट्रुमेन्टहरूलाई कसरी युज गर्ने भन्ने प्र्याक्टिस गर्नेछौँ। जहाँ पहिलो हाम्रो इक्विपमेन्ट्स एन्ड मटेरियल्स भनेर टपिक रहेको छ, जहाँ हामीहरू के इन्स्ट्रुमेन्टहरू हामीले युज गर्ने भन्ने हेर्नेछौँ। त्यसपछि ती इन्स्ट्रुमेन्टहरूको कसरी युज गर्ने भन्ने हामी एकदम डिटेलमा डिस्क्रिप्सनमा जानेछौँ, जुन हाम्रो डिस्क्रिप्सन अफ ड्रइङ इन्स्ट्रुमेन्ट एन्ड मटेरियल्स भन्ने सेक्सनमा रहेको छ। त्यसै गरी टेक्निक्स अफ इन्स्ट्रुमेन्टल ड्रइङ भनेको छ, जहाँ हामीहरू ती हाम्रो इक्विपमेन्ट्सहरूको युज गर्ने टेक्निक्सहरू हेर्नेछौँ, कसरी गर्ने र कसरी नगर्ने भन्ने कुराहरू अब त्यसमा हेर्नेछौँ। त्यस्तै हामीसँग धेरै भेराइटिज अफ पेन्सिल्सहरू हुन्छन्, त्यहाँ हामी कुन पेन्सिलले कुन ड्रइङ गर्ने भनेर सिलेक्सन अफ पेन्सिल्स भन्ने टपिक्समा हेर्नेछौँ। त्यसै गरी सेक्युरिङ पेपर्स, ड्रइङ गर्दा पेपरलाई कसरी सेक्युर गर्न सकिन्छ, कसरी सुरक्षितसँग राख्न सकिन्छ भन्ने सेक्युरिङ पेपर्स भन्ने टपिक्समा हेर्नेछौँ। सो त्यसै गरी प्रोपर युज अफ टी स्क्वायर, सेट स्क्वायर, स्केल्स, कम्पासेस, फ्रेन्च कप रहेको छ। यी हाम्रा इन्स्ट्रुमेन्टहरू हुन्, यिनीहरूको उचित प्रयोग गर्न हामी यो टपिकमा सिक्नेछौँ। मोड्युल 1 पछि हामी जानेछौँ मोड्युल 2 मा। मोड्युल 2 रहेको छ हाम्रो फ्री ह्यान्ड एन्ड टेक्निकल लेटरिङ भनेर, जहाँ हामीहरू धेरै जसो कुराहरू लेटरिङको बारेमा मात्रै गर्नेछौँ। लेटरिङ भनेको अक्षरहरू हैन, लेटर्स। त्यहाँ लेटरिङ स्ट्रोक्स, लेटर प्रोपोर्सन, युनिफर्मिटी एन्ड एपियरेन्स अफ लेटर्स भनेर हाम्रा टपिकहरू रहेका छन्। यिनीहरूको बारेमा हामी डिटेलमा मोड्युल 2 मा कुरा गर्नेछौँ। त्यसपछि हामीहरू फ्री ह्यान्ड टेक्निक्सहरू सिक्नेछौँ। लेटरहरू लेख्दाखेरि हामीहरूले कसरी फ्री ह्यान्ड टेक्निकहरू युज गर्न सक्छौँ। त्यसपछि हामी इन्क्लाइन्ड एन्ड भर्टिकल लेटर्स एन्ड न्युमेरल्स, हामीहरू इन्क्लाइन्ड लेटर्स, भर्टिकल लेटर्स र न्युमेरल्स अर्थात् नम्बरहरूलाई लेख्न सिक्नेछौँ। त्यसै गरी अप्पर केस एन्ड लोवर केस, हाम्रो अल्फाबेटहरूको अप्पर केस र लोवर केस हामी दुवै बनाउन सिक्नेछौँ। त्यसपछि स्ट्यान्डर्ड इङ्ग्लिस लेटरिङ फर्म्स, त इङ्ग्लिसमा एउटा स्ट्यान्डर्ड तरिकाले कसरी लेटरिङ गर्ने टेक्निकल ड्रइङमा, त्यो हेर्नेछौँ हामी मोड्युल 2 मा। सो अब तेस्रो मोड्युल हाम्रो रहेको छ डाइमेन्सनिङ अर्थात् मेजरमेन्ट, जहाँ हाम्रो पहिलो टपिक फ्री ह्यान्ड टेक्निक्स रहेको छ र यसको सब टपिक साइज र लोकेसन अफ डाइमेन्सनिङ भनेर रहेको छ। त्यसै गरी तेस्रो टपिक हाम्रो रहेको छ मेजरमेन्ट अफ युनिट्स, एसआई कन्भेन्सन्स, जनरल डाइमेन्सन प्र्याक्टिसेस, सामान्यतः डाइमेन्सनिङको कुन प्र्याक्टिसहरू युज गरिन्छ त्यो हामी सिक्नेछौँ। त्यसै गरी प्लेसमेन्ट्स अफ डाइमेन्सनिङ रहेको छ, जसमा हामी सिक्नेछौँ अलाइन डाइमेन्सनिङ र युनिडाइरेक्सनल डाइमेन्सनिङ। यो के हो हामी गरेर नै हेर्नेछौँ। तेस्रो मोड्युल पछि हामी जानेछौँ मोड्युल 4 मा। मोड्युल 4 रहेको छ हाम्रो इन्जिनियरिङ स्केल भनेर। इन्जिनियरिङ स्केलमा हामी मुख्य के सिक्नेछौँ भन्दाखेरि कति टाइपका स्केलहरू छन् र तिनीहरूको कसरी एप्लिकेसन गरिन्छ। जहाँ हाम्रो पहिलो टपिक रहेको छ युज अफ स्केल, त्यसपछि रहेको छ रिड्युसिङ एन्ड इन्लार्जिङ स्केल, स्केललाई हामी कसरी सानो गर्ने अथवा लार्ज गर्ने। त्यसपछि रहेको छ रिप्रेजेन्टेटिभ फ्याक्टर,
यो भनेको ग्राउन्ड लेन्थलाई एउटा म्यापमा कसरी रिप्रेजेन्ट गर्ने भन्ने हो। यसको बारेमा पनि हामी पढ्नेछौँ। त्यसपछि हामीहरू टाइप्स अफ स्केलहरू हेर्नेछौँ र तिनीहरूलाई कन्स्ट्रक्ट गर्न पनि सिक्नेछौँ। त्यहाँ हामी प्लेन स्केल बनाउनेछौँ, डायगोनल स्केल बनाउनेछौँ, भर्नियर स्केल बनाउनेछौँ, कम्पेरेटिभ स्केल र स्केल अफ कर्ड्स भन्ने टपिक रहेको छ। सो अब हाम्रो मोड्युल 5 रहेको छ एप्लाइड ज्योमेट्री। एप्लाइड ज्योमेट्रीमा हामीहरू के सिक्नेछौँ भन्दाखेरि हाम्रो 2D र 3D अब्जेक्ट्सहरू बनाउने स्किल्स र टेक्निक्सहरूलाई अझ राम्रोसँग बढाउनेछौँ। त्यसै गरी स्पेस कर्भ्सहरू र इन्जिनियरिङ ड्रइङमा युज हुने विभिन्न कर्भहरू बनाउन पनि सिक्नेछौँ र त्यसै गरी सोलिड ज्योमेट्रीको बारेमा जान्नेछौँ। सो हाम्रो पहिलो टपिक रहेको छ प्लेन ज्योमेट्री कन्स्ट्रक्सन, जसमा हामी बाइसेक्टिङ एन्ड ट्राइसेक्टिङ लाइन्स एन्ड एङ्गल्स भनेर पढ्नेछौँ र त्यसपछि प्रोपोर्सनल डिभिजन्स अफ लाइन्स भनेर पढ्नेछौँ। त्यसै गरी हामीहरू कन्स्ट्रक्सन गर्नेछौँ। कन्स्ट्रक्सनमा हामीहरू एलिप्स बनाउनेछौँ, इन्भोल्युट बनाउनेछौँ, साइक्लोइड बनाउनेछौँ, प्याराबोलाहरू बनाउनेछौँ, स्पाइरल बनाउनेछौँ र हेलिसेस बनाउँछौँ। त्यस्तै हाम्रो अर्को क्याम अर हट व्हिल भनेर रहेको छ, यो पनि हामीहरू बनाउन सिक्नेछौँ। त्यसपछि रहेको छ सोलिड ज्योमेट्री कन्स्ट्रक्सन। मोड्युल 5 को हाम्रो अर्को टपिक रहेको छ क्लासिफिकेसन एन्ड पिक्टोरियल रिप्रेजेन्टेसन अफ पहिलो रेगुलर अब्जेक्ट, सिलिन्डर र पिरामिड भनेर। यो टपिकमा 3वटा सब टपिकहरू रहेका छन्, जहाँ पहिलो छ हाम्रो रेगुलर अब्जेक्ट, सिलिन्डर र पिरामिड। अब रेगुलर अब्जेक्ट्सहरूमा हामी प्रिज्म बनाउन सिक्नेछौँ, स्क्वायर पनि बनाउनेछौँ र क्युब पनि बनाउनेछौँ। त्यसपछि सिलिन्डर्समा हामी राइट कोन र अब्लिक कोन भनेर 2टा टपिकहरू पढ्नेछौँ र त्यसै पिरामिडमा हामी स्क्वायर पिरामिड, ट्रायङ्गुलर पिरामिड, अब्लिक पिरामिड र ट्रङ्केटेड पिरामिडहरू बनाउनेछौँ। सो क्लासिफिकेसन एन्ड पिक्टोरियल रिप्रेजेन्टेसन भित्र हाम्रो चौथो टपिक रहेको छ कर्व्ड एन्ड र्याप्ड सर्फेसेस। कर्व्ड एन्ड र्याप्ड सर्फेसेसमा हामी स्पेयर, टोरस, अब्लेट इलिप्सोइड, सर्पेन्टाइन, प्याराबोलोइड र हाइपरबोलोइड बनाउन सिक्नेछौँ। सो हाम्रो मोड्युल 6 रहेको छ बेसिक डिस्क्रिप्टिभ ज्योमेट्री। यो मोड्युलमा हामीहरू डिस्क्रिप्टिभ ज्योमेट्रीका बारेमा बुझ्नेछौँ। त्यसै गरी एउटा पोइन्टलाई, एउटा लाइनलाई, एउटा प्लेन र सोलिडलाई एउटा स्पेसमा कसरी लोकेट गर्ने भन्ने कुरा सिक्नेछौँ। त्यस्तै भर्बली हामीलाई कुनै क्वेसन दिएको छ भने त्यसलाई हामी ज्योमेट्रीमा कसरी सल्भ गर्ने भन्ने कुराहरू पनि हेर्नेछौँ। र हामीहरू यो मोड्युलमा अरू के पनि सिक्नेछौँ भन्दाखेरि एउटा लाइन र प्लेनको लेन्थ निकाल्न सिक्नेछौँ। कुनै स्पेसमा दिएको लाइन र प्लेनको लेन्थ निकाल्न क्याल्कुलेट गर्नेछौँ। सो हेरौँ यसमा के टपिकहरू रहेको छ। यसमा रहेको छ एप्लिकेसन अफ डिस्क्रिप्टिभ ज्योमेट्री, त्यसै गरी रहेको प्रिन्सिपल टु सोल्युसन अफ प्रब्लम्स इन्भल्भिङ पोजिसनिङ अफ अब्जेक्ट्स इन 3 डाइमेन्सनल स्पेस। र तेस्रो टपिक रहेको छ प्रोजेक्सन अफ पोइन्ट्स, लाइन्स, प्लेन्स एन्ड सोलिड इन स्पेस। त्यसपछि रहेको छ प्यारलल लाइन्स र ट्रु लेन्थ अफ लाइन्समा हामी होरिजेन्टल लाइन, इन्क्लाइन लाइन र अब्लिक लाइनका बारेमा पढ्नेछौँ। त्यसपछि हामीसँग रहेको छ परपेन्डिकुलर लाइन र त्यसपछि बियरिङ अफ लाइन्स। मोड्युल 6 को हाम्रो अर्को टपिक रहेको छ पोइन्ट भ्यू एन्ड इन भ्यू अफ अ लाइन, सर्टेस्ट डिस्टेन्स फ्रम अ पोइन्ट टु अ लाइन, प्रिन्सिपल प्यारलल लाइन, ट्रु सेप अफ एन अब्लिक प्लेन, intersection of a line and a plane, angle between line and the plane, angle between intersecting line, angle between two non-intersecting lines जसलाई हामी स्क्यू लाइन्स पनि भन्छौँ, angle between two planes, shortest distance between two स्क्यू लाइन्स। सो यो टपिक अलि लामो रहेको छ, त्यसमा हामी सबै कुरा डिटेलमा पढ्नेछौँ। मोड्युल 7 हाम्रो रहेको छ थ्योरी अफ प्रोजेक्सन एन्ड अर्थोग्राफिक प्रोजेक्सन। यसमा हामीहरू प्रोजेक्सनका बारेमा जान्नेछौँ र अर्थोग्राफिक प्रोजेक्सनहरू के हो त्यो कुराहरू हेर्नेछौँ। त्यसै गरी यसमा हामीले के कुरा सिक्नेछौँ भन्दा एउटा 3D फिगरलाई 2D फिगरमा कसरी चेन्ज गर्ने भन्ने सिक्नेछौँ। हेरौँ यसमा के टपिकहरू छ। यसमा छ कमन टाइप्स अफ प्रोजेक्सन, जसमा 2टा प्रोजेक्सनहरू हेर्नेछौँ हामी यहाँ, एउटा पिक्टोरियल प्रोजेक्सन र अर्को अर्थोग्राफिक प्रोजेक्सन। पिक्टोरियल प्रोजेक्सनमा हामी पर्सपेक्टिभ प्रोजेक्सन र आइसोमेट्रिक प्रोजेक्सन गरेर 2टा प्रोजेक्सन हेर्नेछौँ। त्यसै गरी दोस्रो हामी अर्थोग्राफिक प्रोजेक्सन हेर्नेछौँ।
त्यसपछि आउँछ हाम्रो सिस्टम अफ अर्थोग्राफिक प्रोजेक्सन भनेर, जसमा हामी फर्स्ट एङ्गल प्रोजेक्सन र थर्ड एङ्गल प्रोजेक्सन हेर्नेछौँ। त्यसपछि हामीसँग छ प्रिन्सिपल भ्यूज। प्रिन्सिपल भ्यूजमा हामी मेथड फर अब्टेनिङ अर्थोग्राफिक भ्यूज, प्रोजेक्सन अफ लाइन्स, एङ्गल्स एन्ड प्लेन सर्फेसेस र एनालाइसिस इन 3 भ्यूज। मोड्युल 7 को हाम्रो नेक्स्ट टपिक रहेको छ प्रोजेक्सन अफ कर्भ लाइन्स एन्ड सर्फेसेस, जहाँ अब्जेक्ट ओरिएन्टेसन एन्ड सिलेक्सन अफ भ्यूज फर बेस्ट रिप्रेजेन्टेसन भनेर सब टपिक रहेको छ। त्यसै गरी फुल लाइन्स एन्ड हिडन लाइन्स भनेर त्यो भित्र अर्को सब टपिक पनि रहेको छ। त्यसपछि हामी जानेछौँ अर्थोग्राफिक ड्रइङमा, जहाँ हामीसँग के छ त भन्दा मेकिङ एन्ड अर्थोग्राफिक ड्रइङ, भिजुअलाइजिङ अब्जेक्ट फ्रम द गिभन लाइन्स, इन्टरप्रिटेसन अफ एडजेसेन्टर्स, त्यसपछि छ रिप्रेजेन्टेसन अफ होल्स, त्यसको कन्भेन्सनल प्र्याक्टिसेसहरू। मोड्युल 7 पछि हामी जानेछौँ मोड्युल 8 मा। हाम्रो मोड्युल 8 रहेको छ सेक्सनल भनेर। सेक्सनलमा हामीहरू एउटा सलिडलाई इमेजिनरी प्लेनले कट गर्न सिक्नेछौँ र त्यसै गरी सेक्सनल लाइन्स र कटिङ लाइन्सहरूको बारेमा जान्नेछौँ। सो यसमा के टपिकहरू रहेको छ हेरौँ। यसमा रहेको छ फुल सेक्सन, हाफ सेक्सन, ब्रोकन सेक्सन, रिमुभ्ड सेक्सन अथवा डिटेल सेक्सन, अनि फ्यान्टम अर हिडन सेक्सन, अक्सिलरी सेक्सनल भ्यूज र त्यसपछि स्पेसिफाइङ कटिङ प्लेन्स फर सेक्सनिङ भनेर रहेको छ। त्यसपछि हामी मोड्युल 9 मा जानेछौँ। सो हाम्रो मोड्युल 9 रहेको छ डेभलपमेन्ट, इन्टरसेक्सन एन्ड इन्टरप्रिटेसन भनेर। यहाँ हामीहरू एउटा सोलिडको आउटर सर्फेस डेभलप गर्न सिक्नेछौँ भने त्यो सोलिडले एउटा प्लेनलाई काट्दाखेरि, पेनिट्रेट गर्दाखेरि के हुन्छ त्यो कुराहरू जानेछौँ। त्यसपछि त्यो एउटा प्लेन र सोलिडले एकअर्कालाई इन्टरसेक्ट गर्दाखेरि कुन कर्भहरू बन्छ र ती कर्भहरू कसरी बनाउने, हामीहरू यो कुराहरू हेर्नेछौँ। सो मोड्युल 9 को टपिकहरू रहेको छ डेभलपमेन्ट अफ राइट अर अब्लिक। यहाँ हामीहरू राइट अथवा अब्लिक, प्रिज, सिलिन्डर, कोन र पिरामिड बनाउनेछौँ। त्यसै गरी डेभलपमेन्ट अफ ट्रङ्केटेड पिरामिड एन्ड द कोन। त्यसपछि छ हाम्रो ट्रायङ्गुलेसन मेथड फर एप्रोक्सिमेटली डेभलप सर्फेस। त्यसपछि हामी जानेछौँ ट्रान्जिसन पिसेस फर कनेक्टिङ डिफ्रेन्ट सेप्स, अनि डेभलपमेन्ट अफ अ स्क्वायर, इन्टरसेक्सन एन्ड इन्टरप्रिटेसन, लाइन्स अफ इन्टरसेक्सन अफ जियोमेट्रिक सर्फेस, पियर्सिङ पोइन्ट अफ अ लाइन एन्ड जियोमेट्रिकल सोलिड, अनि इन्टरसेक्सन लाइन्स अफ 2 प्लेन्स। हाम्रो अर्को टपिक रहेको छ इन्टरसेक्सन अफ प्रिज एन्ड पिरामिड, इन्टरसेक्सन अफ अ सिलिन्डर एन्ड एन अब्लिक प्लेन, त्यसपछि इन्टरसेक्सन अफ अ स्क्वायर एन्ड अब्लिक प्लेन, कन्स्ट्रक्टिङ अ डेभलपमेन्ट युजिङ एक्सिलरी भ्यूज, इन्टरसेक्सन अफ 2 सिलिन्डर, इन्टरसेक्सन अफ अ सिलिन्डर एन्ड द कोन। सो यसरी हामी मोड्युल 1 to मोड्युल 9 सबै कम्प्लिट गर्नेछौँ र मोड्युल 1 to मोड्युल 9 कम्प्लिट गरेर हामीहरूको इन्जिनियरिङ ड्रइङ फर्स्ट कम्प्लिट हुनेछ। त्यसपछि हामी मोड्युल इन्जिनियरिङ ड्रइङ सेकेन्डमा जानेछौँ। सो बी विथ अस एन्ड लेट्स बिकम एन स्किल्ड इन्जिनियर।